साथीहरु तपाईहरु सबैलाई स्वागत छ मेरो YouTube च्यानल यस टेक्निकल प्लानेटमा। आजको भिडियोमा तपाईलाई फोटो एडिट कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। यदि तपाई पनि फोटो एडिट गर्न चाहनुहुन्छ, फोटो एडिटिङ मन पराउनुहुन्छ भने तपाई पक्कै पनि अहिले मेरो भिडियो हेर्दै हुनुहुन्छ र तपाईलाई यस्तै खालको फोटो एडिट गर्न मन पर्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई दबाउन नबिर्सिनु होला। आजको भिडियो चाहिँ 1 सेकेन्डमा मात्र 1 सेकेन्डमा कसरी तपाईले मैले अहिले देखाएको स्क्रिनमा देख्न सक्नुहुन्छ यस्तो फोटोहरु एडिट गर्ने भनेर म तपाईलाई सिकाउन गइरहेको छु। भिडियोलाई स्किप नगरिकन एकदमै पुरा हेर्नु होला र बाँकी जानकारी तपाईले त्यही पाउनुहुनेछ। आउनुस् ढिलो नगरी सुरु गरौँ। र साथीहरु तपाईले मैले देखाए जस्तो फोटो एडिट गर्नका लागि दुईवटा कुराको जरुरत पर्दछ। बाँकी तपाईले एकदम मजाले सजिलैसँग गर्न सक्नुहुन्छ। फर्स्ट भनेको एउटा लाइटरूम एप्लिकेसन जुन चाहिँ तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ। यो लाइटरूम भन्ने एप्लिकेसन चाहिँ तपाईको फोनमा यदि छ भने तपाईले सजिलैसँग यस्तो खालको फोटो एडिट गर्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ तपाईसँग एउटा प्रिसेट हुनु पर्यो। प्रिसेट भनेको कस्तो भन्नुहुन्छ भने यहाँ मैले दुईवटा प्रिसेट लिएको छु। प्रिसेट भनेको एउटा यस्तो फोटो हो जुनको चाहिँ सेटिङहरु एकदमै एडिटिङको सेटिङहरु अलरेडी राखेको हुन्छ। जस्ट हामी त्यसलाई कपी पेस्ट गर्यो भने त्यहाँको सबै सेटिङहरु आफ्नो फोटोमा गएर बस्छ र यही खालको फोटो चाहिँ हाम्रो पनि हुन्छ है। यही इफेक्ट चाहिँ हाम्रो फोटोमा पनि लाग्छ र यो भनेको प्रिसेट हो। र यो प्रिसेट चाहिँ मैले तल डिस्क्रिप्सनमा लिंक दिएको छु। यसको तपाईले त्यहाँ गएर यसलाई डाउनलोड गर्नु होला आफ्नो मोबाइलमा र डाउनलोड गरिसकेपछि के गर्ने भनेर म तपाईलाई सिकाउन गइरहेको। र यदि तपाईले लिंक डिस्क्रिप्सनमा दिएको लिंकबाट त्यो दुईटा फोटोहरु डाउनलोड गरिसक्नु भएको छ भने तपाईले फर्स्ट अफ अल आफ्नो लाइटरूमलाई ओपन गर्नुस् र कुनै यस्तो खालको इन्टरफेस आउँछ। र तपाईले अहिले यहाँ फोटोजहरु जिरो छ। यहाँ नेरी गएर यहाँ फोटोजहरुमा गएर तपाईले फोटोलाई एड गर्नुपर्ने हुन्छ। प्लस आइकनमा ट्याप गर्नुस् र तपाईले डाउनलोड गरेको दुईटा फोटोलाई यहाँ नेरी तपाईले एड गर्नुस्। यो दुईटा फोटोलाई सिलेक्ट गरेर एडमा क्लिक गर्नुस् र अहिलेको दुईटा फोटो यहाँ नेरी आइसकेको छ हाम्रो। र अब यो दुईटा फोटो भनेको हाम्रो चाहिँ प्रिसेट भयो, मतलब सेटिङहरु यसमा पहिले मिलाएर राखेको छ। हामीले चाहिँ जस्ट यसलाई कपी गरेर पेस्ट गर्ने हो। अब तपाईले एउटा फोटो आफ्नो ग्यालरीमा जानुस्। ग्यालरीमा गएर कुन फोटोलाई एडिट गर्नुपर्ने हो त्यो फोटोलाई लिनुस्। जस्तै मैले अहिले यो फोटो एडिट गर्न चाहन्दैछु, त्यही भएर मैले यो फोटो लिए। त्यसलाई शेयर भन्ने बटनमा क्लिक गर्नुस् तल र त्यसलाई स्क्रोल गरेर लाइटरूम एड टु लाइटरूम भन्ने अप्सनमा आएर यसमा आएर यसलाई क्लिक गरिदिनुस् र एडिङ फोटोज टु अल फोटोज भन्यो। यो एड भइसकेको छ। अब यहाँ नेरी माथि नोटिफिकेसनलाई तान्दाखेरि यहाँ नेरी इम्पोर्ट फिनिश भन्यो, त्यहाँ क्लिक गर्नुस् र यहाँ नेरी अघि हामीले दुईटा इम्पोर्ट गरेको आइसक्यो र अहिले यो पनि आइसक्यो है त। अब के गर्नुस् भने जस्तै तपाई कुन इफेक्ट आफ्नो फोटोमा लाउन चाहनुहुन्छ। जस्तो मैले अहिले यो ब्लू इफेक्ट लिए र यो इफेक्ट आफ्नो फोटोमा लाउन चाहनुहुन्छ भने तपाई माथिको 3 डटमा क्लिक गर्नुस् र कपी सेटिङ भन्ने अप्सनमा क्लिक गर्नुस् है त। कपी सेटिङ गरेर यो राइटमा क्लिक गरिदिनुस् बस। अब तपाईको यो फोटो जुन फोटोमा एडिट गर्नुपर्ने त्यो फोटो लिनुस्, त्यसलाई माथिको 3 डटमा क्लिक गरेर पेस्ट सेटिङ गरिदिनुस्। काम खतम। तपाईको फोटो एडिट भइसकेको छ। एक तरिकाले तपाईले अझै यसलाई एडिट गर्न चाहनुहुन्छ भने अब आउँदा दिनहरुमा तपाईले कमेन्ट गर्न नबिर्सिनु होला। लाइटरूम कसरी चलाउने, यसका टुल्सहरु कसरी युज गर्ने भनेर अहिलेको लागि यति नै सिकाएँ। र अब फेरि अब यसलाई सेभ गर्नका लागि तपाईले माथि यो शेयर बटनमा क्लिक गरेर सेभ टु डिभाइस गर्नुभयो भने आफ्नो डिभाइसमा सेभ हुन्छ। यसरी यहाँ क्लिक गर्नुभयो भने सेभ टु डिभाइस हुन्छ। र तपाई अब अर्को इफेक्ट पनि दिन सक्नुहुन्छ यसलाई। जस्तै अहिले मैले हाम्रो अहिलेको फोटो यो थियो र यो सेभ भइसकेपछि तपाईले फेरि पहिलाकै अवस्थामा फर्काउन प्रिभियस भन्नेमा क्लिक गरेर रेस्ट भन्ने अप्सनमा क्लिक गरेर टु इम्पोर्ट भन्नेमा सिलेक्ट गरिदिनुस्। तपाईले इम्पोर्ट गर्दा जस्तो फाइल भएको थियो त्यस्तै फाइल भएर आउँछ यहाँ नेरी। अब तपाईले के गर्नुस् भने अर्को इफेक्ट दिनका लागि ब्याक गर्नुस्। तपाई अघि हामीले यो ब्लू इफेक्ट दिएको थियो। अब रेड इफेक्ट दिनका लागि 3 डटमा जानुस्, कपी सेटिङ गर्नुस्, डाउन गरिदिनुस्, आफ्नो फोटोमा आउनुस्, 3 डटमा क्लिक गरेर पेस्ट गरिदिनुस्। यो तपाईको फोटोमा लागिसकेको छ। तर अहिले के देखियो यहाँ नेरी भन्दाखेरि आफ्नो अनुहार पनि राते भयो। त्यसलाई अलिकति मिलाउनका लागि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाई यो सेलेक्टिभ भन्ने टुल्समा जानुस्। सेलेक्टिभ टुल्समा त्यहाँ गएर प्लस आइकनमा टाइप गरेर ब्रसमा क्लिक गर्नुस्। ब्रसमा क्लिक गरेर आफ्नो फेसमा यसलाई एप्लाई गर्नुस्, आफ्नो ह्यान्डमा एप्लाई गर्नुस् र नेक्स्ट ह्यान्डमा पनि एप्लाई गर्नुस् यसलाई। र लाइट भन्ने अप्सनमा आएर लाइटलाई तपाईले एक्सपोजरलाई अलिकति बढाइदिनुस्, कन्ट्रास्टलाई बढाइदिनुस्, हाइलाइटलाई बढाइदिनुस् र स्याडोजलाई घटाइदिनुस्, व्हाइटलाई इन्क्रिज गरिदिनुस्, ब्ल्याकलाई तपाईले डिक्रिज गरिदिनुस् र त्यसपछि टेम्परेचरमा आउनुस्
टेम्परेचरलाई अलिकति डिक्रिज गरिदिनुस्, टिन्टलाई इन्क्रिज गरिदिनुस्, स्याचुरेसनलाई अलिकति डिक्रिज गरिदिनुस्, -16 को आसपासमा राख्नुस् तपाईले। र यो ट्रायंगल अप्सनमा आएर नोइजलाई तपाईले घटाइदिनुस्, रिड्युस गरिदिनुस् र शार्पनेसलाई तपाईले इन्क्रिज गरिदिनुस् र कन्ट्रास्टलाई चाहिँ पनि अलिकति तपाईले बढाउन सक्नुहुन्छ हैन। ल यति गरिसकेपछि तपाईको फोटो यहाँ हेर्न सक्नुहुन्छ। अघि भनेको तपाईको फोटो यस्तो थियो, अहिले यस्तो भइसकेको छ। हाम्रो फोटो फुल एडिट त्यो पनि एकदमै छोटो समयमा। राइट क्लिक गर्नुस्। अब हेर्नुस् त, ल फोटो एकदम फुल एचडी मा तपाईको छोटो समयमा नै एकदम मजाले पर्फेक्ट तरिकाले एडिट भइसकेको छ। कति मजाले। र यसलाई सेभ गर्नको लागि फेरि तपाईले शेयर बटनमा गएर सेभ टु डिभाइस गर्नुभयो भने आफ्नो फोनमा तपाईको यो फोटो सेभ हुन्छ। यसरी तपाई पनि आफ्नो फोटोलाई विदिन सेकेन्डमा तपाईले चाहिँ के गर्न यसरी एडिट गर्न सक्नुहुन्छ। र हाम्रो फोटो सेभ भइसकेको छ। तपाईले उता गएर चेक पनि गर्न सक्नुहुन्छ ग्यालरीमा। र यस्तै खालको फोटो एडिटिङ सम्बन्धी भिडियो चाहनुहुन्छ भने तल गएर कमेन्ट गर्नु होला, लाइक गर्न नबिर्सनु होला, सब्स्क्राइब गर्दै गर्नु होला। किप लभिङ, किप सपोर्टिङ। थ्यांक यू सो मच।